नमस्कार भाइ बहिनीहरू, स्वागतम। नेपाली विषयको आज हामी यो पाठ 4 पढ्न तयार भएर बसेका छौँ। त भाइ बहिनीहरू, प्रबन्ध के हो अनि प्रबन्ध आज पढ्ने चाहिँ ग्रन्थचित्र हो नि, शीर्षक त ग्रन्थचित्र छ। यो पाठभित्र हामी पाठ्यवस्तुमा प्रबन्धको परिचय, नमुना वाचन, अनि त्यसपछि शुद्धोच्चारण, अनि यसमा दिएका केही शब्दहरूका अर्थको ज्ञान गर्छौँ। यसपछि वाक्यमा प्रयोग पनि गर्छौँ भाइ बहिनीहरू। यसका साथै बोध अभ्यास, ससुर वाचन, वस्तुगत प्रश्नको उत्तरहरू र अनि यसपछि बुँदा टिपोट र सारांश गर्नेछौँ भाइ बहिनीहरू। तयार हुनुहुन्छ? ल अगाडि बढौँ है त भाइ बहिनीहरू। यहाँ तपाईँलाई मैले जस्तै केही स्मरण गराएँ। मैले अघि प्रबन्ध भन्ने शब्द तपाईँलाई स्मरण गराएको थिएँ। कक्षा 7मा पनि तपाईँले प्रबन्ध पढेर आउनुभएको छ नि, सम्झनुहोस् त। यसमा प्रबन्धहरू के छ, के पढेका थियौँ हामीले? हो, सांस्कृतिक एकताको पर्व छठ पर्वको बारेमा हामीले प्रबन्ध पढेका थियौँ। यस्तै गरी कक्षा 7मा अर्को पढेका थियौँ प्रकृतिको सुन्दर स्थल खप्तडको वर्णन गरिएको थियो नि त्यसमा, होइन? प्रबन्ध हामीले त्यो पढेका थियौँ। यस्तै गरी म सौर्य ऊर्जा हुँ भन्ने पनि प्रबन्ध पढेका हौँ। यस्तै गरी नेपालको धार्मिक वास्तुकला भन्ने पनि प्रबन्ध पढेका थियौँ। भाइ बहिनीहरूलाई सम्झना भयो कि हामीले पढेका प्रबन्ध भन्ने कस्तो हुँदो रहेछ भन्ने कुराको उदाहरण हो यो भाइ बहिनीहरू। यी उदाहरणहरूबाट हामी थाहा पाउँछौँ प्रबन्ध कसरी लेख्नुपर्छ भन्ने कुरा पनि थाहा पाउँछौँ। जस्तै छठको, खप्तडको, म सौर्य ऊर्जा हुँको, धार्मिक वास्तुकलाको, नेपालको धार्मिक वास्तुकलाको, यिनीहरूको प्रबन्ध लेखिएको थियो। हो, यस्तै गरी अब यहाँ एउटा प्रबन्ध हामी पढ्दैछौँ। अघि मैले जुन उच्चारण गरिसकेँ, ग्रन्थचित्र। त ग्रन्थचित्र भने के होला? तर त्यो जान्नुभन्दा अगाडि हामी प्रबन्ध नै भनेको के हो त अझ यसलाई तुलनात्मक रूपमा हेरौँ प्रबन्ध र निबन्धमा। प्रबन्ध भनेको कुनै विषयको वा सिद्धान्तको युक्तिपूर्ण प्रतिपादन भएको गद्यात्मक विचार प्रदान लेख, अर्थात् यो एक प्रकारको विचार प्रदान निबन्ध नै हो भाइ बहिनीहरू। प्रबन्ध र निबन्धमा छोटो झिनो अन्तर मात्रै छ। जस्तै यो पनि गद्यात्मक हुन्छ, त्यो पनि गद्यात्मक हुन्छ। यो चाहिँ अलिकति विचार प्रदान हुन्छ, त्यो चाहिँ काल्पनिक र अनि यसपछि अर्थात् आत्मपरक र वस्तुपरक हुन्छ भाइ बहिनीहरू। जस्तै निबन्ध भने चाहिँ के रहेछ त हेर्नुहोस् त। जस्तै कुनै विषयलाई लिएर कल्पनात्मक वा वस्तुगत पाराले गद्यमा लेखिएको छोटो साहित्यिक रचना, साहित्यको एक गद्य विधा राम्रोसँग बाँध्ने काम पनि भनिन्छ निबन्धलाई। त्यसैले निबन्ध एउटा साहित्यिक रचना हो, यो गद्यमा लेखिन्छ। प्रबन्ध पनि साहित्यिक रचना हो, तर यो युक्तिपूर्ण र विचार प्रदान हुन्छ भाइ बहिनीहरू। यसरी निबन्ध र प्रबन्धको हामीले फरक पनि बुझ्यौँ। अब आज चाहिँ हामी प्रबन्ध पढ्दैछौँ है भाइ बहिनीहरू। त प्रबन्धमा त्यसमा दिएको चाहिँ ग्रन्थचित्रको मैले एउटा यहाँ तस्बिर दिएँ भाइ बहिनीहरू। एउटा चित्र दिएको छ, हेर्नुहोस् त। ग्रन्थचित्रमा यो पुरानो यसमा चाहिँ गातामा लेखिएको कुरा यसमा राखिएको छ। चित्र छ यतातिर, यता किताबमा जसरी लेखिएको पनि छ भाइ बहिनीहरू। अर्को के होला हेर्नुहोस् त। हो, यसमा पनि यसरी चित्र बनाइएको छ र अनि यसपछि यहाँ केही लेखिएको छ। त्यसैले ग्रन्थ अनि चित्र। ग्रन्थ किताब हो अनि यसमा चित्रसहित भएको किताब। फेरि यसो भनेको तपाईँले पढ्ने अरू चित्रकथाहरू जस्तो चाहिँ यो होइन है भाइ बहिनीहरू। अब जस्तै यहाँ अर्को चित्र पनि आयो, हेर्नुहोस् त। ल हेर्नुहोस्, यो धार्मिक विषयसँग सम्बन्धित, सांस्कृतिक विषयसँग सम्बन्धित अथवा सामाजिक विषयसँग सम्बन्धित पुराना यस्ता ऐतिहासिक यस्ता ग्रन्थहरूमा चाहिँ यस्ता चित्रहरू बनाइएका हुन्छन् भाइ बहिनी। अब यस्तै गरी अर्को एउटा चित्र, यो चाहिँ किताबमै हाम्रै पुस्तकमा दिएको छ। हेर्नुहोस् त, यस्तो चित्र त्यहाँ तस्बिर राखिएको छ। यसबाट पनि तपाईँले थाहा पाउनुहुन्छ ग्रन्थचित्र कस्तो हुन्छ भनेर। यो त नमुना चित्र भयो, नमुना ग्रन्थ भयो। अब हामी पाठ पढौँ है त भाइ बहिनीहरू। ल तपाईँहरू सब तयार हुनुहुन्छ? ग्रन्थचित्र शीर्षक यो प्रबन्ध हो। हामी पाठ 4मा छौँ। अनि यो ग्रन्थचित्र यो प्रबन्धका लेखक, प्रबन्धकार अथवा लेखक चाहिँ को हुन् त? इन्द्रबहादुर खत्रीद्वारा लेखिएको ग्रन्थचित्र हामी चाहिँ प्रबन्ध पढ्दैछौँ भाइ बहिनीहरू। ल मैले यसलाई वाचन गरेँ, ससुर वाचन गरेँ। तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस् अनि यसपछि तपाईँले पनि अनि फुर्सदमा यसलाई वाचन गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। मानिस सृजनशील प्राणी हो। उसले आफू जन्मेको प्रकृतिमा अनेक सिर्जना र विराट कलाका स्वरूपहरू देखेको छ। प्रकृतिका मनमोहक कलासँग रमाउँदै मानिस आफूले पनि प्रकृतिबाट धेरै कला सिकेको छ। प्रकृतिबाटै उसले कलाको आविष्कार पनि गरेको छ। प्रकृतिले सिर्जना गरेका हिमालहरू मुस्क मुस्कुराएको देखेपछि मानिस लोभिन्छ। त्यसलाई आफ्नो मनभरि सजाउँदै कापीका पानामा उतार्ने प्रयत्न गर्छ। त्यसमा रेखा कोर्छ, रङ भर्छ अनि उसको कला कागजका
पानाभरि सिँगारिन्छ र चित्रकला जन्मन्छ। यही चित्रकला मानव सभ्यताको विकाससँगै विविध क्षेत्र, विधा, संस्कार र संस्कृति हुँदै अगाडि बढेको छ। आधुनिक युगसम्म आइपुग्दा मानिसले विभिन्न कलासँग परिचित हुने मौका पाएको छ। प्राचीन ग्रन्थमा विषयवस्तुको भावसँगै कोरिएका चित्रकला मात्र नभएर मूर्तिकला, वास्तुकला, नृत्यकलाले मानव मनलाई लोभ्याएका छन्। चित्रकलाले मानव जीवनको वास्तविकता बुझाएको छ। वास्तविकता हेर्नुहोस् त, चित्रकलाले मानव जीवनको वास्तविकता बुझाएको छ भनिएको छ भाइ बहिनीहरू। यहाँ इतिहासको चित्र खिचेको छ र वर्तमानलाई सजाएको छ। मानिसले किताबका सुन्दर चित्रहरू हेर्छ, पत्र पत्रिकामा अनेक थरी चित्रहरू र व्यङ्ग्य चित्र हेरेर मुस्कुराउँछ। कतै मानव जीवनको सजीव चित्र देख्छ भने कतै सामाजिक दुरवस्था समेटिएका व्यङ्ग्य चित्रहरू भेट्छ। यी सबै किसिमका कलाको उत्पत्तिको आधारभूमि प्राचीन युगदेखि सुरु भएको ग्रन्थचित्र हो। त भाइ बहिनीहरू, हामीले यो ग्रन्थचित्रको जुन पहिलो अनुच्छेद पढेका छौँ अथवा वाचन मैले जुन गरेँ, तपाईँले सुन्नुभयो ध्यानपूर्वक। यसमा केही शब्दहरू अथवा कठिन अथवा नयाँ शब्दहरू यसमा प्रयोग भएका छन्। ती शब्दहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र ती शब्दहरूको अर्थ ज्ञान गरिसकेपछि तपाईँले त्यसको चाहिँ के त कसरी उच्चारण गर्ने र अनि त्यसपछि अर्थको बोध गरिसकेपछि त्यो अनुच्छेद बुझ्नुहुन्छ। जस्तै तपाईँले हेर्नुहोस् त, पहिलो यहाँ शब्द के छ, यो उच्चारण गर्नुहोस् त। हजुर, तपाईँले उच्चारण गरेको र मैले यहाँ लेखेको मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, शुद्धोच्चारण। यसलाई शुद्ध उच्चारण गर्दा कसरी गर्ने त? यो शब्दलाई यो जुन हरियो अक्षरमा दिएको छ, ग्रन्थचित्र, ग्रन्थचित्र हो, ग्रन्थचित्र हो। तपाईँले त्यसरी चित्र होइन नि, फेरि चित्र भन्ने पनि होइन, ग्रन्थ पनि भन्ने होइन, अथवा ग्रन्था चित्रा पनि होइन, ग्रन्थचित्र, ग्रन्थचित्र हो भाइ बहिनीहरू। त्यसको अर्थ के हो त? ग्रन्थचित्र भनेको ग्रन्थ वा शास्त्रको कथामा आधारित चित्र, ग्रन्थ वा शास्त्रको कथामा आधारित चित्र। यसपछि यसलाई वाक्यमा हेरौँ। आफ्नै वाक्य बनाउँदा प्राचीन कालमा ग्रन्थचित्र बनाउँदा कलाकारले आफ्नो कला र सिपलाई जीवन्त रूपमा प्रस्तुत गर्दथे। ल हेर्नुहोस् त भाइ बहिनीहरू, ग्रन्थचित्र शब्दको हामीले यसरी वाक्य बनाउन सक्छौँ। तपाईँले पनि यस्तो प्रयास गर्नुहोस् है। अब अर्को शब्द आयो तपाईँलाई, यो शब्द उच्चारण गर्ने प्रयत्न गर्नुहोस् त। हो, शुद्धोच्चारण गर्दा हामीले शुद्धोच्चारण किन भनेको भने शुद्ध उच्चारण गर्नुपर्छ। शब्दलाई हामीले जति सक्यो शुद्ध उच्चारण गऱ्यौँ भने अथवा शुद्धसँग बोल्यौँ भने सबैले बुझ्छन्, होइन त? भाषा यस्तै हो नि। हो, आविष्कार, आविष्कार, आविष्कार हो भाइ बहिनीहरू। यसलाई उच्चारण गर्दा आविष्कार भन्छौँ। यसको अर्थ के हो त? पत्ता लगाउने काम, नयाँ कुराको खोजी। नयाँ कुराको खोजी गर्नु छ भने यसलाई आविष्कार गर्ने भनेर भन्छौँ नि। वाक्य हेरौँ त, अब के होला वाक्य? वैज्ञानिकले अथक परिश्रम गरेर यन्त्र मानवको आविष्कार गरेकाले आज मानिस यान्त्रिक युगमा के त प्रवेश गर्न सफल भएको छ। हो, यान्त्रिक युगमा प्रवेश गर्न सफल भएको छ। भाइ बहिनीहरू, आविष्कार भनेको चाहिँ के रहेछ? नयाँ कुराको खोजी गर्ने। नयाँ कुरा खोजी गर्ने क्रममा यन्त्र मानव अथवा रोबोट सुन्नुभएको छ नि? हो, रोबोटलाई यन्त्र मानव भनिन्छ। यन्त्र मानवको आविष्कार गरेको यो अथक परिश्रम, नथाकिकन परिश्रम गरे उनीहरू। मेहनत गर्दा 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 उनीहरूले यन्त्र मानव बनाए। यसो गर्दा हामी यान्त्रिक युगमा पुग्यौँ भाइ बहिनीहरू। तपाईँले केही शब्दका अर्थ बोध गर्नुभयो, उच्चारण गर्ने कुरा नि जान्नुभयो। यहाँ एउटा शब्द दिएँ मैले, दूरवस्था। तपाईँले अघि उच्चारण गरिसक्नुभयो होला, दूरवस्था हो, दूरवस्था। दूरवस्था कस्तो रहेछ त? नराम्रो अवस्था। यहाँ फेरि दूर भने टाढा होइन नि भाइ बहिनीहरू। दूर भनेको यहाँ चाहिँ के हो त? यो दीर्घ दूर भयो भने चाहिँ टाढा हुन्छ। यहाँ त ह्रस्व दिएको छ नि, ह्रस्व दिएपछि नराम्रो भन्ने हुन्छ। त्यसैले दूरवस्था, जस्तै दुर्व्यवहार, व्यवहार चाहिँ बानी आनी बानी व्यवहार भयो, दूर भने नराम्रो हुन्छ नि त। नराम्रो बानीलाई हामी के भन्छौँ? दुर्व्यवहार भन्छौँ। हो, त्यस्तै गरी यहाँ चाहिँ दूरवस्था, दुरवस्था, नराम्रो अवस्था। यसको वाक्य के होला त? सडक दुर्घटना हुनका कारणहरूमध्ये सडकको दुरवस्था हुनु पनि एक हो। फेरि भाइ बहिनीले वाक्य प्रयोग गर्दा मैले दुरवस्था शब्दको अर्थ जानिनँ भनेर यसरी लेखेर अर्थ आउँदैन भाइ बहिनीहरू। अर्थ आउने किसिमबाट यसलाई चाहिँ सार्थक वाक्य बनाउनु पर्छ है त। ल, सडक दुर्घटना हुनका कारणहरूमध्ये सडकको दुरवस्था हुनु पनि एक हो। अर्को एउटा शब्द यो के हो त? उच्चारण गर्नुहोस्। पक्कै पनि तपाईँले गरेको उच्चारण मिल्यो होला, नभए एकपटक हेरौँ। शुद्ध उच्चारण गर्दा व्यङ्ग्य, व्यङ्ग्य, व्यङ्ग्य। यहाँ व छ तर व्यङ्ग्य गर्ने होइन यसलाई, व्यङ्ग्य। यसपछि अर्थ छेड हानिएको, एउटा कुरा भने चाहिँ गरी अर्को कुरा भनिएकोलाई व्यङ्ग्य भनेर भनिन्छ। यसको वाक्य हेर्नुहोस् त। अर्को
गाई जात्रामा हास्य तथा व्यङ्ग्यले भरिएका कार्यक्रम प्रस्तुत गरी समाजमा भएका विकृति र विसङ्गतिको भण्डाफोर गरिन्छ। गाई जात्रा पर्व मनाउँदाखेरि हास्य र व्यङ्ग्य हुन्छ नि, व्यङ्ग्य भनेको छेड हान्ने होइन, त्यस्तो कार्यक्रम प्रस्तुत गरी समाजमा भएका विकृति र विसङ्गतिको भण्डाफोर गरिन्छ भनेर यसरी दुरवस्था, व्यङ्ग्य आदि शब्दको हामीले प्रयोग गरेर हेऱ्यौँ भाइ बहिनीहरू। अब हामी यहाँ शब्दार्थलाई केही शब्दार्थ मात्रै हेरौँ। पाठमा त्यहाँ अनुच्छेदमा प्रयोग भएको जस्तै मनमोहक, के होला मनमोहक भनेको? हो, मनलाई मोहित वा मुग्ध पार्ने, मनलाई लोभ्याउनेलाई हामी मनमोहक भनेर भन्छौँ। यसपछि वास्तुकला भनेको के हो? हेर्नुहोस् त, घर, दरबार, देवालय आदि निर्माण गर्ने शैली, यो चाहिँ एउटा विशेष कला हो। अब यस्तै गरी अर्को सजीव शब्दको अर्थ के हो भाइ बहिनीहरू? सजीव भनेको जिउँदो, नमरेको अवस्थालाई चाहिँ हामी सजीव भन्छौँ। यसरी केही शब्दको तपाईँले बोध गर्नुभयो। अब तपाईँले अनुच्छेद हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि हाम्रो यो कलाको विकास कसरी भएको रहेछ। जस्तै वास्तुकला, अनि यसपछि गएर यो मूर्तिकला, चित्रकला, यस्ता धेरै कलाहरू छन् भाइ बहिनीहरू। कला भनेको के होला भन्नुहोस् त? कला भनेको त एउटा शैली हो। अब मैले यहाँ पढ्नको लागि एकजना यहाँ बहिनी यहाँ उपस्थित भएकी छन्। बहिनीले यहाँ कसरी पढिदिरहेछन् हामी त्यो चाहिँ हेर्छौँ है त भाइ बहिनीहरू। बहिनीले पठन गरेको, वाचन गरेको हेरौँ। जस्तै, नमस्ते, म युविका शाह, म अनुच्छेद वाचन गर्दैछु। चित्रकलाको इतिहास निकै पुरानो छ। यसको सम्बन्ध मानव सभ्यताको इतिहाससँगै जोडिएको छ। मानव सभ्यताको विकाससँगै धर्म, सांस्कृतिक, सामाजिक मूल्य र मान्यताको विकास भएको हो। यी कुराहरूलाई आधार बनाउँदै निर्माण गरिएका चित्रहरू परम्परागत चित्रकला अन्तर्गत पर्दछन्। आधुनिक चित्रकलाको सुरुवात भने निकै पछि मात्र भएको पाइन्छ। परम्परागत नेपाली चित्रमा पौवा चित्र, ग्रन्थचित्र, मुहार चित्र, दृश्य चित्र आदि पर्दछन्। यी विविध चित्रहरूमध्ये ग्रन्थचित्रको विशेष महत्त्व रहिआएको छ। ग्रन्थचित्र ललित कलाको दृश्यभेद अन्तर्गत पर्दछ। नेपालमा पाइएका प्राचीन चित्रहरू ग्रन्थचित्र हुन्। छापाखानाको आविष्कार हुनुभन्दा पहिले मानिसहरूले आवश्यक पर्ने चित्रहरू हातले कोर्थे। त्यस्ता चित्रहरू हस्तलिखित ग्रन्थहरूमा लेखिएका विषयवस्तु र भावसँग मिल्ने खालका हुन्थे। यहीबाट ग्रन्थचित्रको उत्पत्ति भएको हो भन्ने अनुमान गरिन्छ। धन्यवाद युविका शाह। यहाँ चाहिँ बहिनीले यस्ता ग्रन्थचित्रहरू ज्यादै सूक्ष्म रूपमा कोरिएका हुन्छन् भन्ने अन्तिम वाक्य चाहिँ मैले पढेँ। यो जुन अनुच्छेदहरूमा दिएका कुराहरू छन्, बहिनीले पढेका कुराहरू प्रष्ट बुझिन्छन्। अझ योभन्दा पनि प्रष्ट भाइ बहिनीहरूले पढ्न सक्नुहुन्छ। यसलाई तपाईँले निरन्तर अभ्यास गर्नुपर्छ। त्यसो गर्दाखेरि शुद्धोच्चारण हुन्छ अनि यसपछि भाषिक तरलता अर्थात् भाषामा सलल्ल भाषा बग्छ अथवा तपाईँले बोलेको सबैले बुझ्छन्। त भाइ बहिनीहरू, हामीले यहाँ अनुच्छेदमा दिएका केही शब्दहरूको नयाँ जस्ता केही शब्दहरू पनि लाग्न सक्छन्। त्यसको बारेमा पनि चर्चा गर्न सक्छौँ है त। जस्तै हेर्नुहोस् त, पौवा चित्र, कागज, कपडा आदिमा लेखिएका देवी देवताको चित्र लेखिएको प्राचीन शैलीको चित्र। पौवा चित्र भनेको यसलाई पौवा चित्र पनि हुन्छ, पौवा चित्र पनि हुन्छ है त भाइ बहिनीहरू। पौवा चित्र कागज, कपडा आदिमा लेखिएका देवी देवताको चित्र लेखिएको प्राचीन शैलीको चित्रलाई हामी पौवा चित्र भन्छौँ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, हामीले अब ललित कला शब्दको अर्थ हेरौँ। मनको भाव व्यक्त गर्ने चित्र, मूर्ति, वास्तु, शिल्प, सङ्गीत आदिको कला। हामीले यसलाई भन्दा जस्तै यो चित्रकला, मूर्तिकला, वास्तुकला, शिल्पकला, सङ्गीत आदि यसलाई कला भनिन्छ भाइ बहिनीहरू। यो चाहिँ ललित कला अन्तर्गत पर्दछ र यो कलाका चाहिँ 64वटा भेदहरू छन् भाइ बहिनीहरू। जस्तै हामीले वाद विवाद पनि एउटा कला हो, नृत्य पनि एउटा कला हो, बोल्ने पनि वाक कला भन्छ त्यसलाई। यस्ता कलाहरू धेरै प्रकारका छन् भाइ बहिनीहरू। यहाँ ललित कलाको चाहिँ हामीले चर्चा गरेका हौँ। यस्तै छापाखाना, छपाई गर्ने ठाउँ वा प्रेस। हस्तलिखित भनेको चाहिँ हातले लेखिएको सामग्रीलाई हामी हस्तलिखित सामग्री भन्छौँ भाइ बहिनीहरू। सूक्ष्म, अति गहिराइमा गएर भाव व्यक्त गर्ने, अति साना विषय वस्तुलाई समेट्ने, त्यसलाई चाहिँ हामी सूक्ष्म भन्छौँ। यसपछि यहाँ शब्द दिएको छ रेखाचित्र। रेखा तानेर कोरिएको चित्र अथवा धर्का तानेर कोरिएको चित्रलाई रेखाचित्र भनिन्छ। यी शब्दहरू नयाँ शब्दहरू हुन्। यी चाहिँ हामीले भर्खर यहाँ चाहिँ अनुच्छेद पढ्दाखेरि प्रयोग गरेको थाहा पायौँ भाइ बहिनीहरू। अब हामी बाँकी रहेको यहाँ चाहिँ पढ्दैछौँ। भाइ बहिनीहरू किताब हेर्दै हुनुहुन्छ अथवा यहाँ स्लाइडमा यसमा हेर्नुहुन्छ। यहाँ चाहिँ जस्तै प्राचीन कालदेखि नै ग्रन्थको बाहिरी गातामा चित्र बनाइन्थ्यो, त्यसै गरी भित्री भागमा पनि चित्र बनाइन्थ्यो। यसकारण ग्रन्थचित्रलाई बाहिरी र भित्री गरी दुई भागमा विभाजन गरिएको पाइन्छ। पुस्तकको पाना वा भित्री भागको सुरक्षाका लागि गाता बनाउने चलन छ।
प्राचीन समयमा ग्रन्थका गाता बनाउन प्राय काठका चिल्ला फल्याकहरू प्रयोग गरिन्थे। यस्ता गाताका दुवैतिर त्यस ग्रन्थमा आधारित भएर चित्रहरू बनाइन्थ्यो। ती चित्रहरूलाई गाता चित्र भनिन्छ। पुस्तकभित्र वर्णन गरिएका विषयवस्तुहरूलाई सरल तरिकाले बुझाउन विषय वा प्रसङ्ग अनुसार रेखाचित्र वा रङ्गीन चित्र पानाको छेउमा बनाइन्थ्यो। आवश्यकता अनुसार पानाको तल वा माथि पनि चित्रहरू कोर्ने गरिन्थ्यो। यसरी विषयवस्तुको वर्णनलाई स्पष्ट पार्ने गरी बनाइएका चित्रलाई अहिले वर्णनात्मक रेखाचित्र पनि भनिन्छ। हेर्नुहोस् त, यस्ता चित्रलाई चाहिँ अहिले वर्णनात्मक रेखाचित्र भनिन्छ। अब त्यस बेला चाहिँ के गरिन्थ्यो, किताबको बाहिर पानामा चाहिँ अथवा बाहिरी गातामा दुवैतिर ग्रन्थमा आधारित भएर चित्र बनाइन्थ्यो भाइ बहिनीहरू। अब यहाँ प्रयोग भएका केही शब्दहरू हेर्नुहोस् त, जस्तै कला, सिप, कौशल, विद्यालाई हामी कला भन्छौँ। जस्तै अघि हामीले कलाको कुरा गऱ्यौँ, यहाँ यो पाठ नै यहाँ के छ त, ग्रन्थचित्र अन्तर्गत धेरै त्यहाँ कलाको कुरा गरिएको छ, ललित कलाको कुरा गरिएको छ। कलाको अर्थ जान्नुपर्छ है भाइ बहिनीहरू। सिप, कौशल, विद्या, विविध भनेको अनेक प्रकारको, थरी थरीको। ग्रन्थ, पुस्तक, किताबलाई हामी ग्रन्थ भन्छौँ। गाता, पुस्तकको जिल्द अथवा हामीले चाहिँ पुस्तकको बाहिरी पन्ना हुन्छ नि, जुन कुनै पातलो हुन्छ कुनै बाक्लो हुन्छ। जस्तै हेर्नुहोस् त, यहाँ तपाईँले नेपाली किताबमा यो चाहिँ बाहिरी यो पुस्तकको गाता हो भाइ बहिनीहरू, यो गाता हो, यो पातलो छ होइन। यो यतापट्टि यो पछाडिपट्टिको पाता भयो, यो चाहिँ अगाडिपट्टिको पाता भयो, यो पातलो छ। तर यो भित्री पन्नाभन्दा भित्र पाताभन्दा चाहिँ के त, यो बाहिरी चाहिँ के छ, बाक्लो छ अथवा अलि मोटो छ। अझ म तपाईँलाई अर्को किताब देखाउँछु, हेर्नुहोस् त भाइ बहिनीहरू। एउटा रजिस्टर अथवा यहाँ चाहिँ देखाउँछु रजिस्टर, त्यसमा चाहिँ हेर्नुहोस् त, यसमा योभन्दा अघिको भन्दा यो बाक्लो छ भाइ बहिनीहरू, यो एकदमै बाक्लो छ। र यसका पन्नाहरू चाहिँ फेरि यहाँ भित्रका पानाहरू चाहिँ के छन्, पातला छन्। त्यसैले यो पातलो छ, यो बाक्लो किन भएको हो, यो भित्रका पातला पन्नाहरूलाई जोगाउनका निम्ति बाहिर यहाँ चाहिँ बाक्लो गाता राखिएको, यो चाहिँ गाता हो भाइ। तर अब पहिला ग्रन्थचित्रमा चाहिँ के गरिन्थ्यो भने, यस्ता गातामा यहाँ चाहिँ चित्र बनाइन्थ्यो होइन, यसमा चित्र बनाइन्थ्यो, अनि यहाँ लेखिन्थ्यो र यहाँ पनि लेखिन्थ्यो, अथवा दायाँ बायाँ भागमा लेखेर चित्र बनाउने, अथवा भित्र यहाँ किताबमा ग्रन्थभित्र जे कुरा वर्णन गरिएको छ त्यसमा आधारित त्यसका भाव आउने त्यो विषयवस्तु अब समेटेर चित्र चाहिँ बनाउने गरिन्थ्यो। यो चाहिँ चित्रहरू त आकर्षक हुन्छन्, कलात्मक हुन्छन्, भाइ बहिनीहरूलाई त्यो त जानकारी छ नै। अब हामी थप हेरौँ त भाइ बहिनीहरू, यो हामीले अहिले भर्खरै बोध गरेका अनुच्छेदमा भनिएका कुराको चाहिँ बोध प्रश्नमा उत्तर यसो हेरौँ त के छ। मानव मनलाई लोभ्याउने कला कुन कुन हुन्? स्मरण गर्नुहोस् त, कुन कुन आएको थियो अघि पठन गर्दा? हो, मानव मनलाई लोभ्याउने कला चित्रकला, मूर्तिकला, वास्तुकला र नृत्यकला हुन् भाइ बहिनीहरू। त्यस्तै गरी कलाको उत्पत्तिको आधारभूमि के हो? कलाको उत्पत्तिको आधारभूमि अथवा त्यो चाहिँ कहाँबाट उद्भव भएको हो भन्ने कुराको हेर्नुहोस् त, कलाको उत्पत्तिको आधारभूमि प्राचीन युगदेखि सुरु भएको ग्रन्थचित्र हो भाइ बहिनीहरू। हो, ग्रन्थचित्रबाट नै यो कलाको उत्पत्ति भएको रहेछ। त भाइ बहिनीहरू, अर्को प्रश्न छ, मानिसले प्रकृतिबाट के सिकेको छ? भन्नुहोस् त, हामीले पहिलो अनुच्छेदमै त्यो पढिसकेका छौँ। प्रकृतिबाट के सिकेको छ मानिसले? एकदम ठिक, मानिसले प्रकृतिबाट कला सिकेको छ। हेर्नुहोस् त, बोल्ने कला, चित्रकला, मूर्तिकला, वास्तुकला, धेरैवटा कला हुँदो रहेछ नि त। हो, ती कलाहरू चाहिँ प्रकृतिबाटै सिकेको हो भाइ बहिनीहरू हामीले। अब तपाईँलाई मैले यो थप अध्ययन गर्ने क्रममा बोधको एउटा चाहिँ उत्तर देऊ भनेर प्रश्न राखेँ। ग्रन्थचित्र ललित कलाको कुन भेद अन्तर्गत पर्दछ? सम्झनुहोस् त, भर्खर पढेका हौँ हामीले। हो, ग्रन्थचित्र ललित कलाको दृश्य भेद अन्तर्गत पर्छ, हेर्ने अन्तर्गत होइन। दृश्य भनेको त हेराइ हो, हाम्रो हेर्ने अन्तर्गत, सुन्ने भन्दा हेर्ने यसमा गरिन्छ। किनभने ग्रन्थचित्र हेरेर, यो त मनमोहक चित्र हेरेर हामी थाहा पाउँछौँ। कस्ता चित्रलाई गाता चित्र भनिन्छ? सम्झनुहोस् त, भर्खरै हामीले गाता चित्रको चर्चा गरेका थियौँ। ग्रन्थका गाताका दुवैतिर ग्रन्थमै आधारित भएर बनाइएको चित्रलाई गाता चित्र भनिन्छ भाइ बहिनीहरू। हो, हामीले गाता चित्र, यो ग्रन्थमा आधारित भएर अथवा त्यो पुस्तकभित्र भएका चित्रहरूलाई आधार बनाएर बाहिर चित्र बनाइन्छ र त्यो गातामा बनाइने भएकोले त्यस्ता चित्रलाई गाता चित्र भनिन्छ भाइ बहिनीहरू। अब तपाईँले गाता चित्र नै जान्नुभयो, खाली ठाउँ कसरी भर्ने हेरौँ न त। उपयुक्त शब्द राखी खाली ठाउँ भर भनेको छ। आधुनिक चित्रकलाको सुरुवात भएको हो, भर्खर पढिएको हो, कहिले भएको? सम्झनुहोस् त,
खमा पनि अर्को प्रश्न पनि राखेँ मैले। विषयवस्तुको वर्णनलाई स्पष्ट पार्ने गरी बनाइएका चित्रलाई भनिन्छ के भनिन्छ? गातामा बनाइएका चित्रलाई के भनिन्छ? ल तपाईले भनेको उत्तर सम्झेको उत्तर मिल्यो कि मिलेन? हेर्नुस् त, आधुनिक चित्रकलाको सुरुवात निकै पछि मात्र भएको हो। अब यो आधुनिक, पहिला त परम्परागत चित्र बन्द थिए नि त, हो तिनै चित्रहरूबाट विकसित हुँदै अहिले आधुनिक चित्रकलाको सुरुवात चाहिँ निकै पछि भएको हो भाइ बहिनीहरू। विषयवस्तुको वर्णनलाई स्पष्ट पार्ने गरी बनाइएका चित्रलाई वर्णनात्मक रेखाचित्र भनिन्छ। वर्णनात्मक, वर्णन गरिएका रेखाचित्र हुन् ती। त्यो किनभने विषयवस्तुको वर्णन त्यसमा गरिएको हुन्छ ती चित्रमा। तपाईले भोलि पर्सि कुनै कथा पढेर कथाको आधारमा चित्र बनाउनु पर्यो भने त्यस्ता चित्रले चाहिँ के त कथा वर्णन गरेको छ भने हामी त्यसलाई वर्णनात्मक रेखाचित्र पनि भन्छौँ भाइ बहिनीहरू। यस्ता चित्रहरू ग्रन्थचित्र बनाउँदा हुन्थे। गातामा बनाएका चित्रलाई के भनिन्छ? गाता चित्र। कति सजिलो छ है भाइ बहिनीहरू। अब हामी थप अध्ययन गरौँ, ठिक बेठिक छुट्याउने काम गरौँ। तपाईले बोध गरेको ठिक छ कि छैन त? ग्रन्थचित्र निर्माण गर्दा ताडपत्र एवं भोजपत्रलाई छायामा सुकाइन्थ्यो, ठिक कि बेठिक? हो, ठिक। त्यहाँ ताडपत्र भोजपत्रहरू हुन्छन् र त्यो चाहिँ छायामा सुकाउने गरिन्थ्यो भाइ बहिनीहरू। अहिले सामाजिक दुरवस्थाप्रति व्यङ्ग्य गरिएका चित्रहरू पाइँदैनन्। अहिले त्यस्ता चित्रहरू व्यङ्ग्य गरिएका पाइँदैनन्, बेठिक। अहिलेका चित्रहरूमा पनि सामाजिक दुरवस्था छ, समाजमा भएका नराम्रा कुराहरू छन्, त्यस्तो अवस्था छ भने हामी त्यसको व्यङ्ग्य गरेका चित्रहरू पाउँछौँ भाइ बहिनीहरू। पौवा चित्र आधुनिक चित्र अन्तर्गत पर्दछ हो त? होइन, बेठिक हो। हामीले बेठिक लेख्नु पर्यो, ठिक बेठिक छुट्याउ भनेको छ। यसपछि नेपालमा पाइएका प्राचीन चित्रहरू ग्रन्थचित्र हुन्, ठिक कि बेठिक? नेपालमा पाइएका प्राचीन चित्रहरू ग्रन्थचित्र हुन्, ठिक। ग्रन्थका गाता बनाउन प्राय काठका चिल्ला फल्याकहरू प्रयोग गरिन्छन्। अब मैले अघि भाइ बहिनीहरूलाई त्यो गाता बनाउँदाखेरि कागजको गाता देखाएको थिएँ। हाम्रो नेपाली किताब पनि कागजबाट बनेको छ, तर पहिला पहिलाका ग्रन्थका किताबहरूमा चाहिँ काठका फल्याकहरू, काठलाई नै चिरेर अथवा त्यो काठलाई चाहिँ हामीले फल्याक बनाएर अनि त्यसपछि यस्तो त्यसलाई अथवा बाहिरी गाता अथवा पातो बनाएको देख्छौँ भाइ बहिनीहरू। त्यो चाहिँ के हो त? किताबलाई सुरक्षा राख्न खोजिएको हो। यो चाहिँ ठिक। त भाइ बहिनीहरू ठिक बेठिक जानिसकेपछि अब एउटा तपाईले बुँदा टिपोट गर्ने एउटा अनुच्छेद आयो भाइ बहिनीहरू। चित्रकलाको इतिहास निकै पुरानो छ। यसको सम्बन्ध मानव सभ्यताको इतिहाससँगै जोडिएको छ। मानव सभ्यताको विकाससँगै धर्म, संस्कृति, सामाजिक मूल्य र मान्यताको विकास भएको हो। यी कुराहरूलाई आधार बनाउँदै निर्माण गरिएका चित्रहरू परम्परागत चित्रकला अन्तर्गत पर्दछन्। आधुनिक चित्रकलाको सुरुवात भने निकै पछि मात्र भएको पाइन्छ। हामीले यो अनुच्छेद अघि पठन गरेर सुनिसकेका छौँ। तपाईलाई यो अनुच्छेदमा आधारित भएर यहाँ एउटा प्रश्न राखिएको छ भाइ बहिनीहरू। पाठको अनुच्छेद 2 को बुँदा टिपोट गरी सारांश लेख। यो अनुच्छेद 2 को चाहिँ अनुच्छेद हो यो। यसमा आधारित भएर भाइ बहिनीहरूले बुँदा टिपोट गर्नु पर्यो, बुँदा लेख्नु पर्यो। अब आज हामीले चाहिँ बुँदा लेख्ने पनि हाम्रो सिप हो भाइ बहिनीहरू। हामीले त्यस्तो सिप सिक्दैछौँ अथवा बुँदा लेख्ने कला सिक्दैछौँ। जस्तै बुँदा कसरी लेख्ने त भन्दा चित्रकलाको इतिहास निकै पुरानो छ भन्नेलाई कसरी समेट्ने त? बुँदा त छोटो हुनुपर्छ, पुरा वाक्यमा पनि लेख्न पाइँदैन, होइन? यहाँ हेर्नुहोस् त, तपाईँलाई बुँदाको मैले एउटा नमुना राखेको छु। जस्तै चित्रकलाको इतिहास मानव सभ्यताको इतिहाससँगै जोडिनु। अब यो मानव सभ्यताको इतिहास छ, यो इतिहास सँगसँगै यो जोडिएको छ भनेर तपाईँले देखाउनु पर्यो। अनि यहाँ जोडिनु, गर्नु, हुनु, भन्नुमा तपाईँले बुँदा लेख्नुपर्छ भाइ बहिनी। यहाँ जस्ताको तस्तै यस्तो वाक्य लेख्न पाइएन। तपाईँले यति धेरै कुरालाई छोटो बुँदामा समेट्ने भाइ बहिनीहरू। जस्तै दोस्रोमा धर्म, संस्कृति, सामाजिक मूल्य र मान्यताको विकासमा आधारित चित्रहरू परम्परागत चित्रकला हुन्। अब परम्परागत चित्रकला भने कस्तो रहेछ त भनेपछि हामी विभिन्न धर्म मान्छौँ, संस्कृति हाम्रो बेग्लै बेग्लै संस्कृति छ, सामाजिक मूल्य र मान्यता छ, हो त्यसमा आधारित भएर चित्रहरू बनाइन्छन् भने त्यस्ता चित्रलाई परम्परागत चित्रकला भनेर भनिन्छ। त्यो चित्रकलालाई हामीले यहाँ यसरी समेट्यौँ भाइ बहिनी। अर्को, आधुनिक चित्रकलाको आरम्भ निकै पछि मात्र हुनु।
हेर्नुहोस् त यहाँ आधुनिक चित्रकलाको सुरुवात भने निकै पछि मात्र भएको पाइन्छ भन्नेलाई पनि हामीले के गर्यौँ, यहाँ भएका अनुच्छेदमा दिएका महत्त्वपूर्ण कुराहरूलाई समेटेर तपाईँले छोटकरीमा छोटो छोटो यसलाई नछुटाउने तर सबै वाक्य जस्ताको तस्तै लेख्ने होइन, तर कुन चाहिँ महत्त्वपूर्ण छ, जस्तै चित्रकलाको इतिहास निकै पुरानो छ भन्दा नि यो पनि महत्त्वपूर्ण छ। अनि यसपछि मानव सभ्यताको विकाससँगै धर्म संस्कृति यो पनि महत्त्वपूर्ण छ। यसपछि इतिहाससँग जोडिएको कुरा पनि महत्त्वपूर्ण छ। अनि यसपछि आधुनिक चित्रकलाको सुरुवात भने निकै पछि भएको पनि समेटिएको छ। त्यसैले यहाँ तपाईँलाई 5वटा बुँदा बनाऊ भन्यो भने 5वटा बनाउने, 4वटा बनाऊ भने 4वटा बनाउने, कुनै पनि भनेन भने तपाईँले 4वटासम्म यसरी बुँदा समेट्न सक्नुहुन्छ। भाइ बहिनीहरू, नेपाली चित्रकलाहरूमा पर्ने ग्रन्थचित्र परम्परागत हुनु। हेर्नुहोस् त, यो परम्परागत चित्रकला हो भनेर यहाँ भनिएको छ नि, जस्तै यी कुराहरूलाई आधार बनाउँदै निर्माण गरिएका चित्रहरू परम्परागत चित्रकला अन्तर्गत पर्दछ। हामीले ग्रन्थचित्रको चर्चा गरिरहेका छौँ, त्यसैले ग्रन्थचित्रको चाहिँ परम्परागत हुनु भनेर पनि तपाईँले दिन सक्नुहुन्छ। त भाइ बहिनीहरू, अब सारांश लेख्न सक्नुहुन्छ? होइन, हामीले त बुँदा टिपोट गऱ्यौँ, तपाईँले सारांश लेख्ने त कहिले त? पहिला बुँदा टिपोट गर्ने भाइ बहिनीहरू। बुँदा टिपोट गरिसकेपछि यसरी बुँदा समेटेपछि अनि यसको अब सार खिच्ने, सार अंश सारांश। तपाईँले अब यसलाई चाहिँ छोटो निचोडमा एउटा अंश बनाउनु पर्यो। कसरी बनाउने हेरौँ है त। त्यही प्रश्न, त्यही अनुच्छेद पहिला, सबभन्दा पहिला मैले अघिकै बुँदाहरू दिएँ तपाईँहरूलाई, होइन? यो बुँदा आइसकेपछि यसमा आधारित भएर अब सारांश लेख्ने। सबैभन्दा पहिला बुँदा टिपोट गऱ्यौँ, टिप्ने काम गऱ्यौँ, बुँदालाई ल्यायौँ हामीले। अब यसपछि सारांश लेख्दा के गर्नुपर्ने रहेछ? सबभन्दा पहिला सारांश भनेर लेख्ने, सारांश भनेर दिनु पऱ्यो नि। जस्तै तपाईँले बुँदाहरू टिप्दा बुँदाहरू भन्नु पऱ्यो, नत्र उत्तर भनेको छ यो के हो थाहा हुँदैन नि। त्यसैले यो विषयको जानकारी दिने, सारांश लेख्ने। अब भाइ बहिनीहरू, शीर्षक लेख्ने, परम्परागत चित्रकला ग्रन्थचित्र। ल हेर्नुहोस्, तपाईँले यसको बारेमा चर्चा गरेको हुँदा यी बुँदाहरूमा आधारित भएर तपाईँले परम्परागत चित्रकला ग्रन्थचित्र भनेर शीर्षक राखियो भाइ बहिनीहरू। अब हेर्नुहोस्, धर्म संस्कृति सामाजिक मूल्य र मान्यतामा आधारित परम्परागत चित्रकलाहरूमा ग्रन्थचित्र पर्दछ। आधुनिक चित्रकलाको आरम्भ धेरै पछि भएको हो। सक्यो भाइ बहिनीहरू, यति हो नि त यसको सारांश लेख्ने। तर सारांश लेख्दा तपाईँले विचार पुर्याउनु पर्छ, यहाँ अनुच्छेदमा शब्द सङ्ख्या कति छ भनेर थाहा पाउनुपर्छ भाइ बहिनीहरू। पहिला अघि हामीले जुन अनुच्छेद पढ्यौँ, अनुच्छेद 2, त्यसमा भएका अनुच्छेदहरूमा कति सङ्ख्या छ भनेर भाइ बहिनीहरूले गन्ने। अनि गनिसकेपछि तपाईँले गिन्ती गर्दा अथवा गन्ती गर्दा कतिवटा शब्द रहेछ? 52वटा शब्द थियो भाइ बहिनीहरू। अनुच्छेदको शब्द सङ्ख्या 52। अब तपाईँले 52वटा शब्द छ भने तपाईँले अपेक्षा गरेको चाहिँ 3ले भाग गर्दा, यो 52लाई 3ले भाग गरेर हेर्ने 17 आउँछ। 17 त्यहाँ 51 हुन्छ, 17 × 3 गर्दा अथवा 17लाई 3ले गुणा गर्दा 51 हुन्छ। हामीले एक शब्द चाहिँ एक शब्द घटी वा बढी लेख्न सक्छौँ। त्यसैले 1 वा 2 शब्द पनि त्यसो गर्न सक्छौँ है भाइ बहिनीहरू। अपेक्षित शब्द सङ्ख्या 17। हामीले यहाँ 17 शब्दको चाहिँ अनुच्छेद बनाउनु पर्यो भाइ बहिनीहरू। जस्तै धर्म संस्कृति सामाजिक मूल्य र मान्यतामा आधारित परम्परागत चित्रकलाहरूमा ग्रन्थचित्र पर्दछ। आधुनिक चित्रकलाको आरम्भ धेरै पछि भएको हो भनेर तपाईँले शब्द धर्म 1, संस्कृति 2, सामाजिक 3, मूल्य 4 यसरी गन्दै जाँदा यहाँ 17वटा शब्दहरू छन् भाइ बहिनी। 17 शब्दहरू मिलेर बनेको यो सारांश। अब तपाईँले यसलाई के गर्नु पर्यो? सारांशमा भएको शब्द सङ्ख्या 18 लाई तपाईँले यहाँ गन्दै जानुहोस् त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। अब तपाईँलाई मैले अघि यहाँ 17 शब्द भनेको थिएँ, तर 17 शब्द भनेको ठ्याक्क 17 त हुँदैन नि त। एक शब्द 2 शब्द तपाईँले घटी वा बढी पार्न सक्नुहुन्छ। त्यसैले यहाँ भाग गर्दा 17 आए पनि तपाईँले 18 वा 16सम्म लेख्न सक्नुहुन्छ भाइ बहिनीले। 17 को अगाडि 16 अथवा 18 यसरी 1-2 शब्द घटी बढीले केही भएन। यसरी तपाईँले 1/3 हामीले अथवा 3 भागमा 1 भागको सारांश लेख्यौँ भाइ बहिनीहरू। तपाईँलाई मैले फेरि के भने दिएको अनुच्छेदको बुँदा टिपोट गर्ने, बुँदा टिपोट गर्दा गर्नु, भन्नु, जोडिनु, हुनु जसै यसरी अन्त्यमा टुङ्ग्याउने। अथवा यस्तो लेख्न पाइँदैन नि भाइ बहिनीहरू, चित्रकलाको इतिहास मानव सभ्यताको इतिहाससँगै जोडिएको छ भनेर लेख्न पाइएन। त्यो बुँदा भएन, त्यो त वाक्य लेखेको हो तपाईँले। तपाईँलाई त बुँदा टिप्नुहोस् भनेको छ। बुँदा टिपोट गर्दा यसरी गर्नु, हुनु, भन्नु यसरी बुँदा टिपोट गर्नुहोस् है अबदेखि। अनि यसपछि ती बुँदाहरूमा आधारित भएर तपाईँले यहाँ अनुच्छेद बनाउनु पर्यो भाइ बहिनीहरू।
अनुच्छेद बनाउँदा धर्म संस्कृति सामाजिक मूल्य र यही बनाएको हो नि। हेर्नुहोस् त, धर्म संस्कृति सामाजिक मूल्य र मान्यतामा आधारित परम्परागत, अब यहाँ यही लेख्नुपर्छ भन्ने छैन, यसलाई मिलाएर तर विचार गर्नुपर्छ। यो पहिल्यै तपाईँले हिसाब गर्ने हो। यहाँ चाहिँ मैले कति शब्दको अनुच्छेद लेख्नुपर्छ, प्रश्नमा दिएकोमा चाहिँ जस्तै तपाईँलाई यहाँ प्रश्न थियो नि अघि होइन, प्रश्नमा लेख्दा यो तपाईँले शीर्षक लेखिसकेपछि अनि तपाईँले के गर्नु पर्यो, अनुच्छेदको आधारमा शीर्षक लेख्न सक्नुहुन्छ। शीर्षक पछि लेख्दा पनि हुन्छ भाइ बहिनीहरू, तपाईँले अनुच्छेद बनाइसकेपछि। तर शीर्षक यो अनुच्छेद बनाइसकेपछि लेख्नुभयो भने पनि हुन्छ। अब बाँकी रहेको तपाईँले यो अनुच्छेद लेखिसकेपछि चाहिँ के गर्न सक्नुभयो, यी शब्दहरूलाई गनिसकेर अब अनुच्छेद निर्माण गर्ने हो भाइ बहिनी। तपाईँले थाहा पाउनुभयो हो, हामीले यहाँ अनुच्छेद निर्माण गर्दा शब्द गनेर लेख्नु पर्यो भाइ बहिनीहरू। सारांश महत्त्वपूर्ण छ है। बुँदा टिपोट र सारांश तपाईँले अब आउँदा कक्षाहरूमा पनि गर्नुपर्ने हुन्छ र अनि यसपछि कक्षा 9मा 10मा अथवा तपाईँले माथिल्ला क्लास कक्षाहरूमा पनि गर्नुपर्ने हुन्छ। त्यसैले बुँदा टिपोट सारांश महत्त्वपूर्ण छ भाइ बहिनीहरू। त्यसैले हामीले यो प्रबन्ध पढ्दा यहाँ प्रबन्धमा तपाईँले यसको एउटा ढाँचा छ। त्यो ढाँचा भनेको जस्तै प्रश्न दिइसकेपछि अनुच्छेद त तपाईँले सार्नु परेन, पहिल्यै दिएको हुन्छ। त्यो अनुच्छेदको आधारमा तपाईँले बुँदा टिपोट गर्नु पर्यो। बुँदा टिपोट गर्दा उदाहरणहरू नदिने, अनि यसपछि यहाँ प्रत्यक्ष कथनमा केही कुरा इन्भर्टेड कमा भन्छ नि अङ्ग्रेजीमा होइन, प्रत्यक्ष कथनमा उद्धरण चिन्ह दिएको छ भने त्यस्ता कुराहरू हटाउने, अनि यसपछि त्यसलाई सकेसम्म छोटो संक्षिप्त सटिक पाराको दिने। तपाईँ 3-4 हरफको बुँदा हुँदैन। हेर्नुहोस् त, सकेसम्म एउटै हरफमा समेटिएको छ नि त। अब त्यसपछि तपाईँले यसरी अनुच्छेदको शब्द सङ्ख्या गनेर, अनुच्छेदको शब्द सङ्ख्या भनेको दिएको अनुच्छेद जसलाई तपाईँले सारांश लेख्नुपर्छ हो, त्यसको चाहिँ तपाईँले सारांश लेख्नु अगाडि पहिला शब्द गनिसकेपछि अनि यसपछि त्यसमा कुन कुन महत्त्वपूर्ण शब्दहरू छ, कुन कुन वाक्य उपवाक्यहरू दिएको छ, त्यसलाई पहिला तपाईँले रेखाङ्कन गर्न सक्नुहुन्छ। अनि रेखाङ्कन गरिसकेपछि बुँदाको टिपोट गर्नुहोस् भाइ बहिनीहरू। र बुँदाको टिपोट गरिसकेपछि अब सारांश लेख्न थाल्ने। सारांश लेख्दा सुरुमा खेसरामा अथवा रफमा तपाईँले लेख्न सक्नुहुन्छ, अनि खेसरामा तयार गरिसकेपछि अनि सारांश बनाउनुहोस्। तर परीक्षामा चाहिँ त्यस्तो होइन नि। परीक्षामा त तपाईँले सिधै लेख्नुहुन्छ नि त। जति अहिले अभ्यास गरिसकेपछि परीक्षामा सोधिएको बेला तपाईँ सरसर्ती गर्न सक्नुहुन्छ। अब यो अनुच्छेदको शब्द सङ्ख्या लेखिसकेपछि मैले यहाँ अपेक्षित शब्द सङ्ख्या भनेको छु भाइ बहिनीहरू। तपाईँलाई अपेक्षित भनेको आवश्यक भन्ने सम्झे पनि हुन्छ, आवश्यक लेख्दा पनि हुन्छ। आवश्यक शब्द सङ्ख्या कसरी, यो 17 कसरी आयो? अनुच्छेदमा गन्दा 52वटा शब्दहरू छन्। शब्द भने थाहा छ नि भाइ बहिनीहरूलाई होइन, धर्म संस्कृति सामाजिक एउटा शब्द 1 2 3 हामीले अघि गन्यौँ नि, ती 52 शब्द हुन्। र ती 52वटा शब्द चाहिँ अनुच्छेदमा थियो अघिको प्रश्नमा, अनुच्छेदमा। तर त्यसलाई हामीले 3ले भाग गर्दा यो 17 निस्केको हो भाइ बहिनीहरू। 17 दशमलव यहाँ अरू पनि आउँछ, तर हामीले त्यसलाई चाहिँ ठिक्क भाग जाने सङ्ख्या 17 र 3 त 51 हुन्छ। तर हामीले यहाँ 52लाई यहाँ चाहिँ थोरै एक अङ्कलाई चाहिँ छोडिदियौँ। अनि यसपछि अथवा सालाखाला लिने भन्ने बुझ्नु पर्यो। र अन्तिममा चाहिँ सारांश भएको शब्द सङ्ख्या चाहिँ हामीले गऱ्यौँ भाइ बहिनीहरू। अब त भाइ बहिनीहरूलाई मैले के जानकारी दिन खोजेँ भने तपाईँले आज केही नयाँ शब्दहरूको उच्चारण जान्नुभयो होइन, केही नयाँ शब्दहरूको चाहिँ अर्थबोध गर्नुभयो, अनि हामीले सरसर्ती त्यसमा अनुच्छेद वाचन पनि गऱ्यौँ, अनि यसपछि यसमा केही आएका कुराहरूको प्रश्नोत्तर पनि गऱ्यौँ भाइ बहिनीहरू। र अनि यसपछि अन्तिममा सारांश कसरी लेख्ने। तर सारांश भन्दा अगाडि पहिला बुँदा लेख्न हामीले सिक्यौँ र अनि यसपछि सारांश लेख्न जान्यौँ। भाइ बहिनीहरूले पनि पाठ पढिसकेपछि सिङ्गै पाठको पनि त सारांश लेख्न सकिन्छ नि। सारांश त छोटोमा लेखेको हुनाले यो चाहिँ बोध गर्न पनि सजिलो हुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामी यति नै गर्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।